मेरो यस YouTube च्यानल ड्रीम्स लर्निङ जोनमा सम्पूर्ण कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज म एउटा नयाँ राइटिङ आइटम लिएर आएको छु जुन कक्षा 11 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्तै उपयोगी भिडियो छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो यो ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन अन्तर्गत युनिट 13 जुन राजनी यो महावीर पुन सम्बन्धी जुन एउटा टेक्स्ट दिएको छ युनिट 13 त्यसको हाम्रो राइटिङ सेक्सनमा हामीलाई क्वेशन नम्बर सी मा एउटा चाहिँ प्रेस रिलिज लेख्नको लागि हामीलाई एउटा चाहिँ क्वेशन दिएको छ। त्यस क्वेशनको सल्युसन लिएर आएको छु। यस भिडियोमा मैले यसको एउटा प्रेस रिलिज तयार पारेर ल्याएको छु जुन म भाइ बहिनीहरूलाई यहाँ एक्सप्लेन गरेर देखाउन गइरहेको छु। प्रश्न यो छ कि Suppose you are the Secretary of the National Innovation Center, NIC Nepal, and an innovator from a foreign country had a talk with its chairperson Mahavir Pun about bilateral cooperation. Write a press release statement भनेर हामीले एउटा प्रश्न दिएको छ। अब यो प्रश्न जुन हामीले प्रेस रिलिज स्टेटमेन्ट हामी तयार गर्न गइरहेका छौं भाइ बहिनीहरूलाई म त्यो देखाउन गइरहेको छु। जस्तै मैले यहाँ तयार पारेको छु। यसको लागि हामीले चाहिँ यो प्रेस रिलिज लेख्दाखेरि हामीले के गर्नुपर्छ भने कुन संस्थाले अथवा चाहिँ कुन कम्पनी कुन अर्गनाइजेसनले त्यो प्रेस रिलिज चाहिँ जुन पब्लिश गरेको छ त्यसको लेटर हेड हुनु पर्यो। मैले माथिबाट नेशनल इनोभेसन सेन्टर राष्ट्रिय आविष्कार केन्द्र नेपाल इनसाइड त्रिभुवन युनिभर्सिटी कीर्तिपुर काठमाडौँ यतापट्टि लोगो राखेर एउटा यस्तो किसिमको लेटर हेड तयार गरेको छु। त्यसको मुनितिर अब हामीले चाहिँ प्रेस रिलिज लेख्दाखेरि सबभन्दा फर्स्ट स्टेपमा हामीले माथिबाट यो चाहिँ एकदम बोल्ड लेटरमा अथवा चाहिँ बोल्ड अक्षरमा अलिकति ठुलो साइजमा अलि फन्टको साइज अलि ठुलो बनाएर चाहिँ प्रेस रिलिज भनेर सेन्टरमा यसरी लेख्नुपर्ने हुन्छ र यो तुरुन्तै प्रकाशन गर्ने हुनाले तुरुन्तै पब्लिश गर्नुपर्ने भएको भएर यहाँ हामीले एउटा चाहिँ अर्को लाइन लेखेको छौं फर इमिडिएट रिलिज है। माथिबाट हामीले चाहिँ प्रेस रिलिज भनेर लेख्नु पर्यो। त्यसको तलबाट फर इमिडिएट रिलिज भनेर यसरी हामीले लेखेका छौं। अब त्यसपछि यो भाग चाहिँ हाम्रो के भयो त टाइटल भयो टपिक भयो है। जुन विषयमा हामीले प्रेस रिलिज लेख्न गइरहेका छौं त्यसको टपिक यहाँ लेख्नुपर्ने हुन्छ। यसलाई पनि अलिकति बोल्ड गरिदिउँ र अलि ठुलो अक्षरमा लेख्नुपर्ने हुन्छ। यहाँ अब यसको टाइटल के दिएको छु भने मैले नेपाल नेशनल इनोभेसन सेन्टर NIC नेपाल एन्ड इनोभेटर फ्रम फरेन कन्ट्री डिस्कस बाइलेटरल कोअपरेसन। भनेपछि हामीले चाहिँ यो नेशनल इनोभेसन सेन्टरको सेक्रेटरी भएर चाहिँ जुन यो टेलिफोन कन्भर्सेसन छ महावीर पुन र एउटा फरेन इनोभेटरको बीचको टेलिफोन कन्भर्सेसन छ त्यसको जानकारी दिनको लागि चाहिँ यो प्रेस रिलिज तयार पार्दैछौँ। अब यसको फर्मेट कस्तो हुन्छ भने फर्स्टमा हामीले चाहिँ कहाँबाट यो रिलिज गरेको छ त्यो चाहिँ एड्रेस लेख्नु पर्यो। यो काठमाडौँ नेपालबाट भएको छ र कहिले गरेको छ है। यस्तै यहाँ डेट राख्नुपर्ने हुन्छ। त्यसपछि ड्यास दिएर हामी डेट लेख्छौँ र डेट चाहिँ अप्रिल 11 अथवा आजको हामीले चाहिँ आफ्नो हिसाब अनुसार डेट राख्नुपर्ने हुन्छ अप्रिल 11 2023। अब सुरुको फर्स्ट प्याराग्राफमा चाहिँ हामीले यसको जनरल टपिकको बारेमा हामीले चाहिँ बताउनु पर्ने हुन्छ के को विषयमा हामीले प्रेस रिलिज लेख्न गइरहेछौँ त्यसको बारेमा अथवा हामीले चाहिँ न्यूजको भाषामा भन्नु पर्दाखेरि 5WS को एन्सर चाहिँ यो पहिलो प्याराग्राफमा आएको हुनुपर्छ। अब मैले फर्स्ट प्याराग्राफ कसरी तयार पारेको छु भन्दाखेरि The National Innovation Center, इसको एक्रोनिम छ NIC Nepal, is pleased to announce that a successful talk was held between its chairperson Mahavir Pun and an innovator Mr. Jason Brown from the USA regarding bilateral cooperation. यो माथिको टपिकलाई टाइटललाई यो फर्स्ट प्याराग्राफमा अलि इलाबोरेट गर्नु पर्यो यसरी एक्सप्लेन गर्नु पर्यो है। फर्स्ट प्याराग्राफमा हामीले चाहिँ टपिकलाई एक्सप्लेन गरेका छौं।
अब यो फर्स्ट प्याराग्राफमा जे कुरा लेखेको छ त्यसको डिटेलमा चाहिँ हामी अरु प्याराग्राफहरुमा राख्नुपर्ने हुन्छ। यो फर्स्टमा हामीले के गर्यौं त सक्सेसफुल कन्भर्सेसन भएको छ चेयरपर्सन महावीर पुन र अनि एउटा चाहिँ युएसए को इनोभेटर मिस्टर ज्यासन ब्राउनसँग भन्ने कुरा र के को विषयमा कुराकानी गरेको छ बाइलेटरल कोअपरेसन द्विपक्षीय आपसी जुन एउटा सहयोग छ हैन दुई देश बीचमा जुन किसिमको सहयोग जुन किसिमको कोअपरेसनको कुरा चाहिँ गरिएको छ भन्ने कुरा उल्लेख गरिएको छ। अब त्यसपछिका प्याराग्राफहरुमा हामी के गर्छौं त यही कुरालाई इलाबोरेट गर्छौं यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। ड्युरिङ द टक अब त्यो कुराकानीको कन्भर्सेसनमा टेलिफोन कन्भर्सेसनको दौरानमा के भयो त ड्युरिङ द टक द टु पार्टीज डिस्कस्ड पोटेन्शियल कोल्याबोरेसन्स सम्भावित आपसी अब यसलाई के भन्छ संयुक्त रूपमा काम गर्ने मिलेर काम गर्ने पोटेन्शियल कोल्याबोरेसन्स on projects to promote innovation and entrepreneurship in Nepal। अब यस्ता किसिमका प्रोजेक्टहरुको बारेमा कुरा गरियो जुन प्रोजेक्टहरुलाई प्रमोट गर्न सकिन्छ त्यस्ता प्रोजेक्टहरु के हो भन्दाखेरि द्विपक्षीय जुन आपसी समझदारीमा द्विपक्षीय एक अर्काको चाहिँ सपोर्टमा हामीले चाहिँ नेपालमा एउटा चाहिँ इनोभेसन नयाँ कुराको आविष्कार र एन्टरप्रेन्योरशिप र उद्यम हैन व्यवसाय उद्यमहरु लाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने त्यस विषयका प्रोजेक्टहरुको बीचमा त्यो प्रोजेक्टहरुको लागि काम गर्नको लागि कोल्याबोरेसन गर्ने हैन यस्तो विषयमा डिस्कस भयो भन्ने कुरा यसमा उल्लेख गरेको छ। दे एक्सप्रेस्ड दे भनेको द टु पार्टीज र महावीर पुन र अर्को छ नि मिस्टर ज्यासन ब्राउन दे एक्सप्रेस्ड म्युचुअल इन्ट्रेस्ट दुवैको पारस्परिक जुन रुचि छ इन जोइन्ट रिसर्च एन्ड डेभलपमेन्ट इनिसिएटिभ्स। अब के गर्छन् त भने उनीहरुले के कुरा एक्सप्रेस गरे भन्दाखेरि आपसी सहयोगद्वारा आपसी समझदारीमा दुवैको इन्ट्रेस्ट केमा छ भने इन जोइन्ट रिसर्च एन्ड डेभलपमेन्ट इनिसिएटिभ है विकास सम्बन्धीका प्रयासहरु र जोइन्ट रिसर्चहरु गर्ने विषयमा दुवै पक्षबाट चाहिँ इन्ट्रेस्ट एक्सप्रेस भएको देखियो विथ द एम र यो जुन बायोलेटरल कोअपरेसन छ कोल्याबोरेसन छ यसको उद्देश्य के भन्दाखेरि विथ द एम अफ क्रिएटिङ अ न्यू टेक्नोलोजिज एन्ड प्रोभाइडिङ एक्जिस्टिङ वान्स भनेको नयाँ प्रविधिहरुको पनि विकास गर्ने र यसको साथसाथै नेपालमा भइरहेको जुन टेक्नोलोजीहरु छ त्यसलाई अझ बढी इम्प्रुभ गर्ने विषयमा चाहिँ नि कुराकानी भएको रुचि प्रकट गरेको व्यक्त गरेको भन्ने आशय यसमा आयो। त्यस्तै गरी NIC नेपाल इज डेडिकेटेड टु फोस्टरिङ इनोभेसन एन्ड एन्टरप्रेन्योरशिप इन नेपाल। अब NIC नेपालको कुरा गर्दाखेरि यसले के कुरालाई प्रोत्साहन दिन्छ के कुरालाई प्रोत्साहन गर्छ भन्दाखेरि इनोभेसन नयाँ कुराहरुको आविष्कार र त्यस्तै गरी एन्टरप्रेन्योरशिप है उद्यमशीलता तथा उद्यमहरुको चाहिँ विकास गर्ने इन नेपाल एन्ड रिकग्नाइजेस र यसले के कुराको रिकग्नाइज गर्छ यो संस्थाले भन्दाखेरि रिकग्नाइजेस द इम्पोर्टेन्स अफ इन्टरनेशनल कोअपरेसन र यस्तो कार्यहरु गर्दाखेरि यो इनोभेटिभ कुराहरु इनोभेसनलाई फोस्टरिङ गर्दाखेरि अथवा चाहिँ एन्टरप्रेन्योरशिपलाई चाहिँ फोस्टरिङ गर्दाखेरि चाहिँ नि यसले चाहिँ के गर्छ भने जुन इन्टरनेशनल इम्पोर्टेन्स अफ इन्टरनेशनल कोअपरेसन क्या यसमा चाहिँ विदेशी अथवा चाहिँ अन्तर्राष्ट्रिय अथवा चाहिँ सहयोगहरुको पनि अन्तर्राष्ट्रिय कोअपरेसनलाई पनि यसले के गर्छ प्रोत्साहन गर्छ है अन्तर्राष्ट्रिय कोअपरेसन यसले रुचाउँछ है इन्टरनेशनल कोअपरेसन इन अचिभिङ दिस गोल क्या यो उद्देश्य प्राप्त गर्न NIC नेपालले जुन किसिमको उद्देश्य राखेको छ त्यो उद्देश्य प्राप्त गर्ने सिलसिलामा उले चाहिँ के गर्छ भने इन्टरनेशनल कोअपरेसनलाई पनि यसले महत्त्व दिन्छ है इन्टरनेशनल कोअपरेसनको पनि निकै नै ठूलो भूमिका रहेको छ भन्ने कुरा व्यक्त गरेको छ। द पोटेन्शियल फर दिस पार्टनरशिप टु बुस्ट नेपाल्स इकोनोमी एन्ड प्रोभाइड अपर्चुनिटिज फर नेपाली इनोभेटर्स एन्ड एन्टरप्रेन्योर्स इज सिग्निफिकेन्ट है यो एकदम चाहिँ महत्त्वपूर्ण छ नेपालको इकोनोमी विकास गर्नलाई बुस्ट गर्नको लागि हैन त्यस्तै गरी नेपाली इनोभेटरहरुलाई चाहिँ नेपाली एन्टरप्रेन्योर्सहरुलाई चाहिँ मौका प्रदान गर्नको लागि चाहिँ नि के छ भन्दा यो पार्टनरशिप चाहिँ धेरै नै महत्त्वपूर्ण छ यो पार्टनरशिपले धेरै नै ठूलो रोल प्ले गर्छ। द न्यू पार्टनरशिप एम्स यो नयाँ पार्टनरशिप छ जुन युएसए को इनोभेटरसँगको द न्यू
पार्टनरशिप एम्स टु फेसिलिटेट द क्रिएसन अफ न्यू टेक्नोलोजी र यो पार्टनरशिपले के उद्देश्य राखेको छ भने यसले फेसिलिटेट गर्छ के को लागि त क्रिएसन अफ न्यू टेक्नोलोजिज नेपालमा नयाँ नयाँ प्रविधिहरूको विकास गर्नको लागि नयाँ नयाँ प्रोडक्टहरूको चाहिँ विकास गर्न अथवा सर्भिसेसहरू विकास गर्नको लागि चाहिँ यो पार्टनरशिपले एकदम राम्रोसँग के गर्छ फेसिलिटेट गर्छ यो उद्देश्य हो यसको एन्ड द्याट क्यान इम्प्रुभ र त्यो जुन किसिमको पार्टनरशिप छ त्यो पार्टनरशिपले के कुरालाई इम्प्रुभ गर्छ भन्दाखेरि द्याट क्यान इम्प्रुभ द लाइभ्स अफ नेपालीज एन्ड कन्ट्रिब्युट टु कन्ट्रिज इकोनोमिक ग्रोथ अनि नेपालको जीवनस्तर नेपालीहरूको जीवनस्तर उकास्ने इम्प्रुभ गर्ने साथसाथै समग्र रूपमा यसले पुरै देशको आर्थिक ग्रोथलाई पनि यसले के गर्छ टेवा पुर्याउँछ द पार्टनरशिप विल कोलाबोरेट अन जोइन्ट रिसर्च रिसर्च प्रोजेक्टहरू रिसर्चका कामहरू एकदम जोइन्टली गरिन्छ जोइन्ट रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्ट्स एन्ड प्रोभाइड सपोर्ट एन्ड रिसोर्सेस र यसले चाहिँ पार्टनरशिपले पार्टनरले के गर्छ भने कोलाबोरेट त गर्छ अन जोइन्ट रिसर्च त्यसको साथसाथै डेभलपमेन्ट प्रोजेक्ट्स विकासहरूको चाहिँ आयोजनाहरू परियोजनाहरू विकास गर्छ र प्रोभाइड सपोर्ट र एन्ड रिसोर्सेस फर इनोभेटर्स क्या जो मान्छे जुन आविष्कारकहरू छन् जसले चाहिँ नयाँ नयाँ कामहरू गर्छन् त्यो इनोभेटर्स र एन्टरप्रेनर्सहरूलाई चाहिँ नेपालमा रहेका एन्टरप्रेनर्स नेपालमा रहेका इनोभेटर्सहरूलाई रिसोर्स र सपोर्ट पनि प्रोभाइड गर्छ We are thrilled at the prospect of working with an innovator from a foreign country. है फरेन कन्ट्रीको इनोभेटरसँग सँगै काम गर्न पाउँदाखेरि एकदम एक्साइट भएको छ सेड चेयरपर्सन महावीर पुनले के कुरा व्यक्त गरे भने उनी एकदमै उत्साही छन् है उनी एकदमै चाहिँ के भन्छन् भने खुसी छन् है यो कुरामा यो पार्टनरशिपको लागि उनी अत्यन्तै खुसी छन् है वर्किङ विथ एन इनोभेटर फ्रम अ फरेन कन्ट्री यो विदेशको अमेरिकाको चाहिँ इनोभेटरसँग यसरी काम गर्न पाउँदाखेरि असाध्यै खुसी असाध्यै चाहिँ अमेज्ड भएको कुरा एक्सप्रेस गरेका छन् दिस पार्टनरशिप हेज द पोटेन्सियल टु प्रोड्युस ग्रेट आउटकम्स फर बोथ नेपाली एन्ड फरेन पार्टनर र यसको आउटकम चाहिँ नेपालको लागि मात्रै नभएर फरेन पार्टनरको लागि पनि यसको चाहिँ यसले के गर्छ टु प्रोड्युस ग्रेट आउटकम्स क्या यसले चाहिँ यसको उपलब्धि चाहिँ एकदम राम्रो किसिमको उपलब्धिहरू चाहिँ यसले दिन्छ यो पार्टनरशिपले एन्ड वी आर इगर टु एक्सप्लोर द मेनी अपर्च्युनिटिज फर कोलाबोरेसन र यस्तै किसिमको कोलाबोरेसनको लागि नयाँ नयाँ मेनी अपर्च्युनिटिज फर कोलाबोरेसन वी आर इगर टु एक्सप्लोर है यो कुरालाई एक्सप्लोर गर्न हामी एकदम उत्सुक छौँ मेनी अपर्च्युनिटिज फर कोलाबोरेसन NIC नेपाल विल कन्टिन्यू टु प्रोभाइड अपडेट्स अन द प्रोग्रेस अफ दिस पार्टनरशिप एज इट डेभलप्स फर्दर र NICले अब यो पार्टनरशिपमा अझ अगाडि भविष्यमा कुन कुराहरुमा चाहिँ अपडेटहरु हुन्छ त्यसको बारेमा चाहिँ कन्टिन्यू चाहिँ उले के गर्छ भन्दाखेरि अपडेटहरु दिन्छ भनेर भनेको छ र त्यसपछि लास्टमा चाहिँ हामी संस्थाको बारेमा केही लाइनहरु लेख्न सक्छौं केही एक प्याराग्राफ लेख्नु पर्ने हुन्छ यसलाई चाहिँ बोइलर प्लेट भन्छ यो चाहिँ प्रेस रिलिज लेखिसकेपछि लास्ट प्याराग्राफमा चाहिँ संस्थाको बारेमा इन्ट्रोडक्सन जस्तो लेख्नु पर्ने हुन्छ जस्तै यहाँ के लेखेको छ भने द नेशनल इनोभेसन सेन्टर NIC नेपाल इज अ गभर्नमेन्ट फन्डेड organization dedicated to promoting innovation and entrepreneurship in Nepal. है यो गभर्नमेन्ट फन्डेड भन्दा पनि पब्लिक फन्डेड राखौं पब्लिक फन्डेड अर्गनाइजेसन डेडिकेटेड टु प्रोमोटिङ इनोभेसन यसले के गर्छ यो के कुरामा समर्पित छ भन्दाखेरि प्रमोट गर्नेकोलाई इनोभेसनलाई र एन्टरप्रेन्योरशिपलाई इन नेपाल इट्स मिशन इज टु फेसिलिटेट द क्रिएसन अफ न्यू टेक्नोलोजी यसको मिशन के छ त नयाँ नयाँ टेक्नोलोजी प्रोडक्टहरु सर्भिसहरु चाहिँ के गर्ने क्रिएट गर्ने दैट क्यान इम्प्रुभ जसले गर्दाखेरि द लाइभ्स अफ नेपालीज एन्ड कन्ट्रिब्युट टु द कन्ट्रीज इकोनोमिक ग्रोथ होस् हैन इकोनोमिक ग्रोथ होस् अथवा नेपालीहरुको चाहिँ प्रमोट होस् प्रगति होस् हैन NIC नेपाल प्रोभाइड्स रिसोर्सेस एन्ड सपोर्ट टु इनोभेटर्स एन्ड एन्टरप्रेन्योर्स हेल्पिङ देम टु टर्न देयर आइडियाज इन्टु रियालिटी हैन उनीहरुको आइडियालाई वास्तविकतामा चाहिँ परिवर्तन गर्नको लागि सहयोग पुर्याउँदै आइरहेको छ एन्ड क्रिएट positive change in Nepal. For more information about the partnership and how to get involved, please visit NIC Nepal's website www.nicnepal.org.np. यसरी चाहिँ नि हामीले एउटा प्रेस रिलिज तयार पार्न सक्छौं र लास्टमा कन्ट्याक्ट राख्नु पर्यो सेक्रेटरीको नाम राख्नु पर्यो त्यसपछि संस्थाको नाम अनि इमेल र कन्ट्याक्ट फोन नम्बर यसरी राखेर हामीले चाहिँ प्रेस रिलिज तयार पार्न सक्छौं र लास्टमा चाहिँ हामीले यसरी तीनटा एस चाहिँ सेन्टरमा
यसरी राखिदिनु पर्ने हुन्छ। यो हाम्रो चाहिँ के भयो त एउटा प्रेस रिलिजको एउटा नमुना भयो। भाइ बहिनीहरू यसलाई एउटा रेफरेन्सको रूपमा लिएर चाहिँ नि हेर्न सकिन्छ। यस्तै किसिमको प्रेस रिलिज तयार पार्न सिक्नु होला, प्र्याक्टिस गर्नु होला। आजको भिडियो चाहिँ नि यति नै। यस्तै भिडियोहरू लिएर आउने नै छु। च्यानललाई हेर्दै गर्नु होला, सपोर्ट गर्नु। फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला। हस् त आजको भिडियो यति नै।